साथीहरू नमस्कार। फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई सार्वजनिक सेवा प्रवाह सम्बन्धी कुरा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। र सर्वप्रथम के बुझ्नुपर्छ भन्दाखेरि सार्वजनिक सेवा प्रवाह भन्ने टपिक म त अहिले विशेष त खरिदारको लागि तयारी गर्दैछु यो भिडियो सामग्री। तर यो सार्वजनिक सेवा प्रवाह चाहिँ एउटा खरिदारले मात्र पढ्नुपर्ने चाहिँ छैन। सार्वजनिक सेवा प्रवाह खरिदारलाई पनि, नायब सुब्बालाई पनि, शाखा अधिकृतलाई पनि यदि प्रदेशतिर तपाईँ दिँदै हुनुहुन्छ भने सहायक चौथो, सहायक पाँचौँ सहायक छैठौँ, सातौँ इत्यादि सम्पूर्णहरूलाई चाहिँ के सार्वजनिक सेवा प्रवाह सम्बन्धी टपिक चाहिँ पढ्नुपर्छ। र यो टपिकबाट कुनै पनि इक्जाममा चाहिँ क्वेसन छुटाएको चाहिँ कुरै छैन के। प्राय यो टपिकबाट चाहिँ प्रश्न सोधिरहेको हुन्छन्। त्यसकारणले पनि यो टपिक महत्त्वपूर्ण भन्दा पनि धेरै महत्त्वपूर्ण हो। त्यसकारणले गर्दा तपाईहरु यो टपिक राम्ररी पढेर जानु होला। र यो पालि पनि यो खरिदारमा चाहिँ सार्वजनिक सेवा प्रवाहबाट चाहिँ एउटा प्रश्न अवश्य सोध्ने छन् भन्ने एउटा उद्देश्य राख्दै म आजको भिडियो सामग्री तयार गर्दैछु तपाईहरु चाहिँ यो टपिक अति महत्त्वपूर्ण भएको हुनाले हेरेर अन्तिम समयसम्म हेरेर साथ दिनु होला भन्दै म आजको कन्टेन्ट तर्फ केन्द्रित हुन चाहे। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भन्दाखेरि सार्वजनिक सेवा भनेको के हो? राज्यले सार्वजनिक हित र समृद्धिका निम्ति निश्चित उद्देश्य, विधि र प्रक्रियाका आधारमा जनतालाई उपलब्ध गराउने सेवा सुविधा नै सार्वजनिक सेवा हो। राज्यले नागरिकका आधारभूत, आकस्मिक तथा विकासात्मक आवश्यकता परिपूर्तिका लागि प्रदान गर्ने निशुल्क वा कम शुल्कको सेवा सुविधा नै सार्वजनिक सेवा हो। यो कुरा बुझ्नुपर्छ। साथीहरू, धेरैजसो साथीहरू के कन्फ्युज हुनुहुन्छ भन्दाखेरि सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भन्ने कुरा एउटै भनेर पढ्नुहुन्छ। तर यो चाहिँ नितान्त फरक कुरा हुन्। सार्वजनिक सेवा भनेको एउटा चाहिँ एक प्रकारको सेवा हो जुन चाहिँ राज्य कल्याणको लागि, जनताको नागरिकको कल्याणको लागि चाहिँ नागरिकले प्रदान गरिने एक प्रकारको सेवा हो निशुल्क वा सशुल्क प्रदान गरिन्छ भने सार्वजनिक सेवा प्रवाह भनेको त्यो सार्वजनिक सेवा जनतासम्म पुर्याउने विधि, प्रक्रिया, तरिकालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। यो कुरा चाहिँ आजैदेखि प्रष्ट हुनु होला साथीहरू। सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भन्ने कुरा दुई भिन्दै कुरा हुन् भन्ने कुरा बुझ्नु होला। अब चाहिँ सार्वजनिक सेवाको प्रकार, सार्वजनिक सेवा अन्तर्गत के कस्ता सेवाहरू पर्दछन् त्यसलाई कसरी वर्गीकरण गरेको छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। नियमनकारी सेवा अन्तर्गत ऐन, कानुन, नीति, नियमको तर्जुमा र कार्यान्वयन पर्दछन्। त्यसैगरी परम्परागत सेवा अन्तर्गत शान्ति, सुरक्षा र सुव्यवस्था, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा तथा राजस्व आदि पर्दछन्। त्यसैगरी आकस्मिक सेवा अन्तर्गत विपद, द्वन्द्व, सङ्कट, जोखिम, प्रकोप व्यवस्थापन, राहत, उद्धार, सहुलियत कार्यक्रम आदि पर्दछन्। विकासात्मक सेवा अन्तर्गत यातायात, विद्युत, सञ्चार तथा भौतिक पूर्वाधार विकास सम्बन्धी कुराहरू चाहिँ विकासात्मक सेवा अन्तर्गत पर्दछन्। त्यसैगरी आधारभूत सेवा अन्तर्गत खाना, छाना, नाना भनेको चाहिँ हाम्रो आधारभूत आवश्यकता के हो? हाम्रो आधारभूत आवश्यकता छाना, खाना, नाना भनेको चाहिँ हाम्रो आधारभूत आवश्यकता हो। ती आवश्यकता, हाम्रो आधारभूत आवश्यकता नै के अन्तर्गत पर्दछन् त भन्दाखेरि आधारभूत सेवा अन्तर्गत पर्दछ। त्यसैगरी मानवीय विकास सम्बन्धी सेवा पनि हुन्छन्। मानवीय विकास गर्नको लागि के कस्तो गर्नुपर्छ भन्ने कुराहरू नै मानवीय विकास सम्बन्धी सेवा अन्तर्गत पर्दछन्। जस्तै हामीलाई शिक्षाको आवश्यकता पर्दछ, मानवीय विकास गर्नका लागि स्वास्थ्यको, रोजगारीको, खानेपानी तथा सरसफाइको आवश्यकता पर्छ। यी सबै चाहिँ मानवीय विकास सम्बन्धी सेवाहरू हुन्। त्यसैगरी कल्याणकारी सेवा अन्तर्गत सामाजिक कल्याण पर्दछन्। सामाजिक सुरक्षा, सामाजिक न्याय आदि कल्याणकारी सेवा अन्तर्गत पर्दछन्। त्यसै प्रवर्धनात्मक सेवा पनि हुन्छन्। प्रवर्धनात्मक सेवा भनेको कुनै पनि चिज, वस्तु क्षेत्रलाई प्रवर्धन गर्ने भनेको चाहिँ प्रवर्धनात्मक सेवा अन्तर्गत पर्दछन्। जस्तै जनशक्तिलाई प्रवर्धन गर्नु पर्यो, जनशक्ति विकास त्यसैगरी उद्योगको विकास, पर्यटनको विकास, जलविद्युत, कृषि, खनिज, वन साधन, व्यापार, उद्यमशीलता इत्यादि चाहिँ प्रवर्धनात्मक सेवा अन्तर्गत पर्दछन्। यसैगरी अन्य सेवा अन्तर्गत मनोरञ्जन, सूचना तथा अभिलेख, परामर्श तथा प्रशिक्षण सेवा पर्दछन्। अन्य परिस्थितिजन्य सेवा भनेको चाहिँ अन्य सेवा अन्तर्गत माथि पर्न नसकेका सेवाहरू सबै अन्य सेवा अन्तर्गत पर्दछन् भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ। त्यसैगरी सार्वजनिक सेवाका चाहिँ कार्यहरू के छन्? आधारभूत कार्य हुन्छन्
र अर्को चाहिँ विकासात्मक कार्यहरू हुन्छन्। आधारभूत कार्य अन्तर्गत के पर्छन्? जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कार्य भनेकै सार्वजनिक सेवाको चाहिँ एक प्रमुख कार्य हो। यस्ता आधारभूत कार्यहरू ध्यानअनुसार उसले गर्न सकिन्छ। के हो त? अत्यावश्यक वस्तु तथा सेवा जस्तै छाना खाना नानासँग सम्बन्धित सेवा सुविधा उपलब्ध गराउने। अर्को चाहिँ शान्ति सुरक्षा, आम नागरिकमा सुरक्षाको प्रतिभूति दिलाउने। त्यसै गरी सामाजिक न्याय संरक्षण र सुरक्षा सम्बन्धी सर्वसाधारणमा सामाजिक न्याय संरक्षण र सुरक्षाको अनुभूति दिलाउने। त्यस्तै विकासात्मक कार्य अन्तर्गत के पर्दछन् भन्दा, एकैछिन है साथीहरू, म यसलाई यतापट्टि सारे भन्दै हेरिन यता सार्ने। ल यति गरे साथीहरू, अब देख्नुहुन्छ होला है। अनि त्यसै गरी के पर्छ भन्दाखेरि क्षमता विकास सम्बन्धी सेवा पर्दछन्, तालिम होइन, सिपमूलक व्यावसायिक तालिमहरू पर्दछन् आदि क्षमता विकास अन्तर्गत क्षमता विकासका तालिमहरू पर्दछन् है साथीहरू। बुझ्नुहुन्छ नि है? बुझ्नुहुन्छ भन्ने आशा गर्दै म अगाडि बढ्दैछु है साथीहरू। तपाईहरू यो टपिक चाहिँ नछुट्याउनु होला, तपाईहरू राम्ररी पढेर जानु होला। यो टपिकबाट चाहिँ जहिले नि एउटा प्रश्न आउँछ कि आउँछ है, ढुक्क हुनुहोस्। त्यही भएर पनि मैले भनेको यो टपिकलाई चाहिँ राम्ररी पढेर जानु होला। अन्तिम समयसम्म भिडियोलाई हेरेर साथ दिनु होइन। साथ दिनुहुन्छ भने पक्कै पनि यहीँबाट प्रश्नहरू पर्छन् भन्ने आशा र विश्वास राखेको छु साथीहरू। त्यसै गरी विकासात्मक कार्यहरू जनताका निमित्त विकाससँग सम्बन्धित आवश्यकताहरू पूर्ति गर्ने भनेको चाहिँ सार्वजनिक सेवाको चाहिँ अर्को प्रमुख कार्य रहेको छन्। यस्ता विकासात्मक कार्यहरू ध्यानअनुसार उसले गर्न सकिन्छ। साथीहरू म बिचमा एउटा के कुरा जानकारी गराउन चाहे भन्दाखेरि, तपाईँ यदि लोकसेवाको चाहिँ कुनै पनि खरिदार नायब सुब्बा शाखा अधिकृतका तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा नियमित रूपमा जोडिनु होला। र अर्को चाहिँ हाम्रो चाहिँ टेलिग्राम ग्रुप पनि रहेको छ र व्हाट्सएप ग्रुप पनि रहेको छ। त्यसमा चाहिँ जोडिएर निःशुल्क रूपमा हामीले चाहिँ लगभग 2500 देखि 3000सम्म पिडिएफहरू प्रदान गरिसकेका छौँ होइन। त्यहाँ जोडिएका साथीहरूलाई तपाईँहरू पनि त्यहाँ डिस्क्रिप्सनमा लिङ्क राखेको छ, त्यो लिङ्क मार्फत टेलिग्राम र व्हाट्सएप दुवै ग्रुपमा चाहिँ जोडिएर तपाईँहरू निःशुल्क भरपुर फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँदै अब चाहिँ अगाडि बढे। जनताका निमित्त विकाससँग सम्बन्धित आवश्यकताहरू परिपूर्ति गर्ने सार्वजनिक सेवाको चाहिँ अर्को प्रमुख कार्य रहेको छन्। यस्ता विकासात्मक कार्यहरू देखाए अनुसार उसले गर्न सकिन्छन्। मानवीय विकास सम्बन्धी होइन, यो त अगाडि नै हामीले हेऱ्यौँ। शिक्षाले मानवको विकास गर्छन्, अर्को चाहिँ स्वास्थ्यले गर्छन्, अर्को चाहिँ रोजगारीले, अर्को चाहिँ आदि आम नागरिकले चाहिँ उपलब्ध गराउने सेवा होइन। स्वास्थ्यले पनि गराउँछन्। अर्को चाहिँ स्वास्थ्य सरसफाइले है त्यस्तो हुन्छन्। भौतिक पूर्वाधार विकास सम्बन्धी सेवाहरू हुन्छन्। सडक विद्युत सञ्चार आदि सर्वसाधारण चाहिँ प्रयोग गर्ने माध्यमहरू हुन्छन्। क्षमता विकास सम्बन्धी हुन्छन्, तालिम सिपमूलक व्यवसायमूलक तालिमहरू हुन्छन्। त्यसै गरी तुलनात्मक लाभका क्षेत्रमा विकास र लगानी सम्बन्धी सेवाहरू पर्छन्। कृषि पर्यटन उद्योग र व्यापार पर्दछन्। त्यसै गरी आकस्मिक कार्यहरू पनि छन् साथीहरू। जनतालाई आकस्मिक तथा आपत्तिजनक क्षणमा आवश्यक हुने सेवाहरू उपलब्ध गराउने कार्य भनेको चाहिँ जनतालाई विपद परेको ठाउँमा विपद परेको बेला, आपद परेको बेला, समस्या परेको बेला र आकस्मिक समय उपलब्ध गराउने सेवा भनेको चाहिँ सार्वजनिक सेवाको आकस्मिक सेवा अन्तर्गत पर्दछन्। जस्तै प्रकोप व्यवस्थापन होइन, दैविक प्रकोप तथा विपद उद्धार होइन, उपचार र उत्थान गर्ने कार्यहरू पर्दछन्। त्यसै गरी राहत पुनर्स्थापना पर्दछन्। उनीहरूलाई घाँस बाँस र कपासको व्यवस्था सहित सामान्य जीवनमा फर्काउने है। अन्य कार्यहरू अन्तर्गत के पर्दछन्? नागरिकमा शासन सरकारको उपस्थितिको बोध गराउने, राज्य र नागरिकको सम्बन्धलाई सुमधुर बनाउने, सामाजिक न्याय र समानताको प्रवर्धन गर्ने, त्यसै गरी सामाजिक विभेद र विकृतिको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्ने। अर्को चाहिँ समृद्ध र समुन्नत समाजको चाहिँ निर्माण गर्ने। अर्को चाहिँ नागरिक सन्तुष्टि र गुणस्तरीय जीवनको स्थापनामा चाहिँ पूर्वाधारको तयार गर्ने होइन। जस्ता कुराहरू चाहिँ के अन्तर्गत अन्य कार्य अन्तर्गत पर्दछन्। त्यसै गरी सार्वजनिक सेवाको प्रकृति, यो हामी पहिले हेरिसकेको छौँ। नियमनकारी सेवा हुन्छन्, जीवन निर्वाह सम्बन्धी सेवा हुन्छन्, मानव सशक्तिकरण सम्बन्धी सेवा हुन्छन्, अन्य सेवाहरू चाहिँ पर्दछन्। यसै गरी सार्वजनिक सेवा चाहिँ कस्तो हुनुपर्छ त? हामी कर्मचारी भएर गइसकेपछि जनताले प्रदान गर्ने सार्वजनिक सेवा चाहिँ कसो हुनुपर्छ त? जनताको माग, वास्तविक आवश्यकता के छ र उसको इच्छा के छ, सकेसम्म त्यस्तो सेवा चाहिँ प्रभाव हुनुपर्छ होइन राज्यबाट।
र गुणस्तरीय, भरपर्दो र टिकाउ हुनुपर्छ। अर्को चाहिँ कम शुल्कमा वा बिना शुल्कमा चाहिँ उपलब्ध गर्नुपर्छ। अर्को चाहिँ गुणस्तरीय सेवा उपलब्ध हुनुपर्छ, हैन। यस्ता धेरै कुराहरू छन्। तोकिएको समय र ढाँचामा चाहिँ सेवा उपलब्ध हुनुपर्छ, सकेसम्म छिटो छरितो, हैन, सेवा सुविधा उपलब्ध हुनुपर्छ। र सार्वजनिक सेवालाई चाहिँ विद्युतीय माध्यमबाट चाहिँ प्रदान गर्ने एउटा चाहिँ हुनुपर्छ, हैन। त्यो पनि अहिलेको मागको चाहिँ अहिलेको समयको चाहिँ एउटा नयाँ जेनेरेसनको चाहिँ माग हो, हैन। न्यायोचित मूल्य हुनुपर्छ, मैले भनिसकेँ साथीहरू। सार्वजनिक सेवा प्राप्तिको चाहिँ न्यून लागत हुनुपर्छ, त्यही कुरा हो। प्रक्रियागत सरलीकरण गरेको हुनुपर्छ, हैन। सार्वजनिक सेवा भनेको चाहिँ प्रक्रियामुखी भन्दा पनि नतिजामुखी हुनुपर्छ, हैन। उचित व्यवहार र गुनासो सुनवाई हुनुपर्छ। त्यसै गरी उपयुक्त क्षतिपूर्ति र सहज प्राप्ति, सेवा प्राप्त भएन भने उपयुक्त क्षतिपूर्ति सहित सहज प्राप्ति हुनुपर्छ। सरल, सहज तथा समय प्राप्त गर्न सकिने हुनुपर्छ। सेवाग्राही मैत्री भौतिक संरचना हुनुपर्छ, कानुनी आधार हुनुपर्छ, है। त्यस्तो चाहिँ सार्वजनिक सेवा हुनुपर्दछन्। त्यसै गरी सार्वजनिक सेवाको चाहिँ अब चाहिँ पहिला हामी सार्वजनिक सेवा पढ्यौँ, अहिले चाहिँ सार्वजनिक सेवा प्रवाहको अब परिचय पढ्न गइरहेका छौँ। मैले अगाडि नै भने साथीहरू, सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भन्ने कुरा चाहिँ दुई भिन्दै अर्थात् फरक कुराहरू हुन् भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ। सरकारले आम जनताको लागि आफू अन्तर्गतका निकाय वा अन्य निकायबाट प्रदान गरिने, हैन, सरकारले आम जनता वा नागरिक कल्याणका लागि चाहिँ आफू अन्तर्गत वा अन्य निकायबाट प्रदान गर्ने सेवालाई चाहिँ सार्वजनिक सेवा भनिन्छ भने सार्वजनिक सेवा प्रवाह वा वितरण भनेको सार्वजनिक सेवाहरूलाई चाहिँ कार्यान्वयनमा उतार्ने र ती सेवाहरू उद्देश्यअनुसार लक्षित वर्ग र लक्षित स्थानसम्म चाहिँ पुगेको सुनिश्चित गर्ने कार्य भनेको चाहिँ सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहका वितरणले सेवा सिर्जना हुने कुरादेखि लिएर सेवाग्राहीले सेवा प्राप्त गर्ने र सो सेवाका सहज रूपमा उपयोग गर्ने कुरासम्म समेट्दछन्। सार्वजनिक सेवा प्रवाह मुख्य रूपमा निम्न कुराहरू समेटेको हुन्छन्। सेवाको विस्तृत विवरण समेटेको हुन्छन्। अर्को चाहिँ सेवा प्रवाहको बिन्दु समेटेको हुन्छन्। अर्को चाहिँ सेवा प्रवाह गर्न लाग्ने समय समेटेको हुन्छन्। सेवा प्राप्त गर्न लाग्ने शुल्क समेटेको हुन्छन्, दस्तुर, है। सेवा वितरणको विधि र प्रक्रिया हुन्छन्। सेवा वितरणको अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदन पनि समेटेको हुन्छन्, है साथीहरू। सरकारले आफ्ना संयन्त्रहरू साथै सरकार बाहेकका क्षेत्र, पात्र र संयन्त्र, हैन, सरकार बाहेकका हैन क्षेत्र, पात्र र संयन्त्र भनेको कुन हो? निजी क्षेत्र हो, गैर सरकारी संस्था हो, सार्वजनिक संस्थान हो, सहकारी हो, नागरिक समाज हो, सामुदायिक संस्था आदिमाहरू सशुल्क वा निशुल्क, हैन। हामीले प्राप्त गर्ने चाहिँ सार्वजनिक सेवा के हुन्छ भनेको कुनै सशुल्क हुन्छन्, कुनै निशुल्क हुन्छ। प्रवाह गर्ने गराउने, सेवा सुविधा वा सम्पादन गर्ने गराउने कार्य सार्वजनिक सेवा प्रवाह हो। उदाहरणका लागि हाल नेपालमा 3 तहका सरकार रहेको छन्, है साथीहरू। हाल नेपालमा चाहिँ 3 तहका सरकार, अनुमानित 15,000 कार्यालय होलान्, हैन। 44 संस्थान छ, सार्वजनिक संस्थान र 4 सुरक्षा निकाय प्रवाहित सेवा साथै गैर सरकारी संस्था, सामुदायिक संस्था, सहकारी, निजी क्षेत्रका निकाय, हैन। निजी क्षेत्र भनेको जस्तै एनसिएल, हैन। एनसिएल भनेको चाहिँ निजी क्षेत्र, एउटा चाहिँ निजी क्षेत्र हुने भयो, है साथीहरू। अब कुनै पनि व्यक्ति आफ्नै स्वामित्वमा चाहिँ यदि व्यापार व्यवसाय गरेछन् भने त्यो चाहिँ निजी क्षेत्र अन्तर्गत पर्ने भयो। संयौं नागरिक समाज एवं समाज, हैन, सञ्चार माध्यम मार्फत, हैन, प्रवाहित सेवा सार्वजनिक सेवा अन्तर्गत पर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी राज्य व्यवस्थाको प्रादुर्भावसँगै आएको सार्वजनिक सेवाको अवधारणा चाहिँ राज्य व्यवस्थाको चाहिँ प्रादुर्भाव आएसँगै सार्वजनिक सेवा आएको हो। 1970 को दशक अघिसम्म सरकारले नै सबै खाले सेवा प्रवाह गर्नुपर्ने मान्यता थियो। तर सन् 1980 को दशकसँगै सेवा प्रवाहमा बहुपात्रहरू रहने अवधारणाले चाहिँ मूर्तता पाएको छन्। सरकारका प्रमुख सेवा प्रदायक र अन्तिम दायित्व वहनकर्ता त हो नै, तर सम्पूर्ण सेवाहरू आफ्नै संयन्त्रबाट प्रवाह गर्न असम्भव प्राय हुने हुँदा अन्य पात्रहरूमध्ये सही पात्रलाई सही भूमिका सुम्पने र सोही बमोजिम सेवा प्रवाहको सुनिश्चितता गराएर सार्वजनिक सेवा प्रवाह गर्नुपर्ने नवीन मान्यता चाहिँ डेभलप भएको छन्, हैन। साथीहरू पढ्नुभएकोले एनपिएम, एनपिएस, एनपिजी, हैन, अहिले चाहिँ नयाँ अवधारणाहरू सार्वजनिक सेवाको चाहिँ नयाँ अवधारणाहरू आएको हो, हैन। म पछि चाहिँ जानकारी गराउँला। अर्को सार्वजनिक सेवा प्रवाह के हो? छोटकरीमा भन्नुपर्दा राज्यको दायित्व हो, जनताको अधिकार हो। राज्यले प्रदान गर्नुपर्ने एउटा चाहिँ सार्वजनिक सेवा भनेको चाहिँ दायित्व हो, जनताले पाउनुपर्ने अधिकार हो, वैधानिकताको चाहिँ पुष्टि गर्ने हो, कानुनको शासन हो भन्ने कुरा चाहिँ पुष्टि पनि गर्छन्। अर्को चाहिँ सरकारप्रति अपनत्व बोध गराउने एउटा चाहिँ आधार रहेको छ, सरकारको अभिभावकत्वको रूपमा कार्य गर्दछन्, हैन, सार्वजनिक सेवा। अर्को चाहिँ सुशासनको चाहिँ बाटो रहेको छ। अर्को चाहिँ लोकतन्त्र वितरण प्रक्रिया रहेको छ, है। हामी गणतन्त्रात्मक राज्यमा चाहिँ त्यसको अनुभूति गराउने चाहिँ एउटा सार्वजनिक सेवा प्रवाह पनि महत्त्वपूर्ण रहेका हुन्छ।
राज्यले जनताको आधारभूत आवश्यकता र परिपूर्ति, शान्ति सुव्यवस्था, संरक्षण, मुलुकको विकास तथा हित प्रवर्धनका लागि उपलब्ध गराउने वस्तु तथा सेवाको वितरणको प्रक्रिया सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा वितरणको राज्यको दायित्व र जनताले पाउनुपर्ने अधिकारको रूपमा रहेको हुन्छन्। यो सशुल्क वा निःशुल्क रूपमा प्रदान गरिन्छ। सार्वजनिक सेवा वितरण सरकारको प्रभावकारिता मापनको दरिलो आधार हो। मुलुकको सार्वजनिक प्रशासन लगायत अन्य माध्यमबाट सार्वजनिक सेवा प्रवाह गरिन्छ। शासन र प्रशासनका लाभहरूको प्रभावकारी वितरण गर्दै राज्य सरकार, सार्वजनिक प्रशासन र जनता बीचको सम्बन्ध स्थापित गर्नमा सार्वजनिक सेवा प्रवाहको चाहिँ भूमिका रहेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। समष्टिगतमा सार्वजनिक सेवा प्रवाह सरकार र सरकार बाहेकका निकाय, संयन्त्र र पात्रहरू मार्फत प्रवाहित हुने सेवा भनेको चाहिँ सार्वजनिक सेवा हो। यो पनि एउटा परिभाषा लेख्न सक्नुहुन्छ साथीहरू। राज्य र नागरिकसँग जोडिएका नियमित, आकस्मिक एवं विकासात्मक कार्यहरूको चाहिँ समष्टि भनेकै सार्वजनिक सेवा हो। राज्यको दायित्व र नागरिकको अधिकारको साझा सवाल भनेको चाहिँ सार्वजनिक सेवा हो। सरकारको सक्षमता र सफलता मापनको आधार पनि सार्वजनिक सेवा हो। नागरिकको सन्तुष्टि नै यसको प्रभावकारिताको चाहिँ मापन रहेको छ। सेवा प्रदायक, सेवा प्रापक, नियामक निकाय बीचको त्रिकोणात्मक सक्रियतामा यसको प्रभावकारिता भर पर्ने गर्दछ। त्रिकोणात्मक सक्रियतामा चाहिँ यसको प्रभावकारिता भर पर्ने गर्दछन्। सार्वजनिक सेवा प्रवाहको महत्त्व समग्रतामा मुलुकलाई चलायमान बनाउने आधार नै सार्वजनिक सेवा हो। सार्वजनिक सेवा प्रवाह भनेको के हो त भन्दाखेरि समग्रतामा मुलुकलाई चाहिँ चलायमान बनाउने भनेको चाहिँ सार्वजनिक सेवा प्रवाह हो हैन। मुलुकलाई चाहिँ चलायमान बनाउने गर्दछ। अर्को चाहिँ नागरिकका आधारभूत आवश्यकतादेखि मुलुकको अग्रगामी छलाङ समेत सार्वजनिक सेवा प्रवाहको माध्यमबाट सम्भव हुने कारण यसको विशेष महत्त्व रहेको हुन्छ। नागरिक आधारभूत सेवाहरू सुनिश्चित गराउनु जस्तै स्वास्थ्य, शिक्षा, सुरक्षा हैन, खाना, नाना हैन। अर्को चाहिँ मुलुकमा पूर्वाधार विकास साथै आर्थिक, सामाजिक र वातावरणीय विकास गर्न जस्तै बाटो, बिजुली, सिँचाइ आदि। नागरिकलाई सुशासनको प्रतिभूति गराउनका लागि। अर्को नागरिकका मौलिक हकहरूको प्रचलन गराउनका लागि, सामाजिक न्याय प्रदान गर्नका लागि, सरकारका नीति तथा योजनालाई कार्यरूप प्रदान गर्नका लागि। अर्को चाहिँ अन्तर्राष्ट्रिय जगतमा मुलुकको सशक्त उपस्थिति दर्शाउनका लागि नागरिक सामु सरकारको उपस्थिति, अस्तित्व बोध गराउन र सरकारको साख जोगाउनका लागि। सीमान्तकृत वर्ग, क्षेत्र हैन, समुदायको हित संरक्षण, प्रवर्धन तथा सशक्तिकरण गर्नका लागि। लोकतन्त्रको प्रतिभूति गराउनका लागि। समृद्ध, न्यायपूर्ण र समावेशी राज्य व्यवस्थालाई आत्मसात गर्नका लागि। गुणस्तरीय सेवा प्रवाह गरी सुशासन कायम गर्नका लागि। हामीले परीक्षामा यदि उदाहरणसहित भनेछ भने यहाँ भएको जस्तै हैन छ नि, तिनीहरू चाहिँ लेख्नुपर्छ। यदि उदाहरण भने छैन भने त्यो हैन लेख्यो भने राम्रो, तर नलेख्दा नि खासै फरक चाहिँ पर्दैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराएँ। अर्को सार्वजनिक सेवा प्रवाहको चाहिँ माध्यमबाट नागरिक हित र मुलुकको समृद्धि सम्भव हुन्छ। नागरिकमा अधिकारप्रतिको जागरुकता र कर्तव्य बोध, सरकारी संयन्त्रमा कानुन र नीतिगत प्रतिबद्धता, उत्तरदायित्व बोध र अन्य पात्रहरूको उचित परिचालन साथै नियमनकारी निकाय र खबरदारीका संयन्त्रहरूको अपेक्षित भूमिका निर्वाह हुन सकेमा सेवा प्रवाह भूमिका प्रभावकारी हुन सक्छ। नागरिकको सन्तुष्टि नै सेवा प्रवाहको प्रभावकारिता मापन गर्ने मुख्य आधार रहेको हुन्छ। सार्वजनिक सेवा प्रवाहको चाहिँ उद्देश्य के हुन्छ? नागरिकका आधारभूत आवश्यकताको सुनिश्चितता गर्नु, नागरिकमा सुशासनको अनुभूति गराउनु, राज्यप्रति अपनत्व बोध गराउनु है, राज्यबाट प्राप्त सेवा छिटो छरितो, सुलभ, सस्तो र स्तरीय ढङ्गले चाहिँ प्राप्त गर्नु। अर्को चाहिँ राज्य र नागरिकका बीच सुमधुर सम्बन्ध स्थापित गर्नु। अर्को चाहिँ लोकतान्त्रिक राज्यका आधारभूत क्रियाकलापहरूको सञ्चालन गर्नु। सामाजिक न्याय र समानताको कायम गर्नु। नागरिकको अभिभावकको रूपमा राज्यलाई स्थापित गर्नु भनेको चाहिँ सार्वजनिक सेवा प्रवाहको चाहिँ उद्देश्य रहेको हुन्छ साथीहरू। सार्वजनिक क्षेत्रको चाहिँ कार्यक्षेत्र के छ हैन, कुन कुन क्षेत्रमा यसको चाहिँ कार्यक्षेत्र रहेको हुन्छ? सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने, अर्थात् सार्वजनिक क्षेत्रका कार्यहरू लेख्नुहोस् भनेपछि पनि यो लेख्न सक्नुहुन्छ साथीहरू है। हैन, सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन र नियमन गर्ने गर्दछन्। राष्ट्रिय सुरक्षा र व्यवस्थापन गर्दछन्। स्रोत सङ्कलन तथा परिचालन गर्ने गर्दछन् हैन, जस्तै कर सङ्कलन गर्ने, सार्वजनिक कोषको व्यवस्थापन गर्ने, सहायता व्यवस्थापन गर्ने है, विकासको लागि लगानी गर्ने, कल्याणकारी कार्यहरू हुन्छन्, जनतालाई सशक्तिकरण गर्ने, अनुगमन र मूल्याङ्कन सेवा गर्ने, सामाजिक न्यायको निर्माण, साधन स्रोतको उपभोग तथा लाभको समन्वयिक वितरण गर्ने, भौतिक तथा सामाजिक पूर्वाधार विकास गर्ने। अर्को चाहिँ गैर सरकारी क्षेत्रको चाहिँ परिचालन गर्ने काम पनि सार्वजनिक क्षेत्रले गर्ने गर्दछ है। सार्वजनिक सेवा प्रवाहका चाहिँ पक्षहरू सेवा वितरक निकाय रहेको हुन्छन् है। सार्वजनिक सेवा प्रवाहमा चाहिँ को पक्ष हुन्छ? एउटा चाहिँ सेवा वितरण गर्ने निकाय हुन्छन्, लक्षित सेवाग्राही हुन्छन्, सेवाको चाहिँ निजी शर्त हुन्छन् है साथीहरू। सेवा प्राप्त हुने बिन्दु अर्थात् स्थान, सेवा कुन स्थानबाट चाहिँ प्राप्त हैन प्रदान गरिरहेको छ त्यो स्थान हुन्छ। अर्को चाहिँ सेवा प्रदान हुने समय, सेवा चाहिँ
प्रदान गर्नका लागि लाग्ने समय है, अर्थात् सेवा प्रदान चाहिँ कति कुन समयमा गरिन्छ भन्ने कुरा हो है। सेवाको चाहिँ लागत होइन, सेवा प्राप्त गर्नका लागि लाग्ने लागत, सेवा प्राप्त गर्ने तरिका होइन, विधि प्रोसेस के हो होइन, त्यो चाहिँ के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ सेवा प्रवाहको चाहिँ अनुगमन, मूल्याङ्कन र प्रतिवेदन पनि हुन्छ होइन। यी कुराहरू चाहिँ सार्वजनिक सेवा प्रवाहका पक्ष अन्तर्गत पर्दछन्। त्यसै गरी सार्वजनिक सेवा प्रवाहका चाहिँ चरणहरू होइन, चरणहरू चाहिँ के हुन्छ, सुरुमा चाहिँ सेवाग्राहीको चाहिँ पहिचान गर्नुपर्छ। चरण भनेको चाहिँ स्टेप, हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ स्टेप भन्दाखेरि बुझ्छौँ, तर नेपालीमा चाहिँ चरण भनेको त के हो भन्ने कुरा हुन्छ। चरण भनेको खासमा चाहिँ स्टेप हो होइन, सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने कुरा भनेको चाहिँ चरणहरू हो भन्ने कुरा बुझ्नुपर्छ साथीले। सेवाग्राहीको सुरुमा त सेवाग्राहीको चाहिँ पहिचान हुनुपर्छ। सार्वजनिक सेवा प्रवाह गर्नका लागि सेवाग्राही नै नभए पनि कसलाई सेवा प्रवाह गर्ने है, त्यसको लागि चाहिँ पहिला सेवाग्राहीको चाहिँ पहिचान हुनुपर्छ। त्यसपछि चाहिँ सेवाग्राहीको आवश्यकता र प्राथमिकताको चाहिँ पहिचान हुन्छ। सेवाग्राहीको के आवश्यकता छ र उसले चाहिँ के प्राथमिकतामा राखेको छन् होइन, त्यसको चाहिँ पहिचान गर्नुपर्छ। अर्को चाहिँ सेवा प्रवाहको चाहिँ मापदण्ड निर्धारण गर्नुपर्छ है। सेवा प्रदान गर्नका लागि के कस्तो मापदण्ड पुरा गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ निर्धारण गर्नुपर्छ। सेवा प्रवाह सुधारका क्षेत्रको पहिचान गर्नुपर्छ। अर्को चाहिँ सेवा प्रवाहका लागि क्रियाशीलता रहनु होइन, क्रियाशीलता हुनुपर्छ। अर्को चाहिँ सेवा प्रवाहको स्तरको मापदण्ड निर्धारण गर्नुपर्छ। भन्नुको अर्थ सेवा प्रवाहको लागि चाहिँ क्वालिटी पनि हुनुपर्छ है, क्वालिटी चाहिँ आवश्यक हुन्छ। क्वालिटी भएन भने सेवा प्रवाह हुन फेरि सक्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ साथीहरूले होइन। त्यसै गरी सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्त भनेको के हो, सर्वसाधारण जनतालाई राज्यको तर्फबाट वस्तु तथा सेवा प्रदान गर्ने सन्दर्भमा विभिन्न विधि प्रक्रिया एवं मापदण्ड अवलम्बन गर्नुपर्छ, जुन सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्त हुन्, जसले सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न मद्दत गर्दछन्, जसलाई निम्नानुसारले गर्न सकिन्छ। प्रचलित कानुनको पालनाको सिद्धान्त हुन्छ है, प्रचलित कानुनको चाहिँ पालनाको सिद्धान्त हुन्छ। भन्नुको अर्थ सार्वजनिक सेवा प्रवाहको आधारभूत सिद्धान्त भनेको के हो त भन्दाखेरि, सिद्धान्त भनेको के कुरा बुझ्नुपर्छ साथीहरूले, पालना गर्नुपर्ने कुराहरू भनेको चाहिँ सिद्धान्त हो। के का आधारमा टेकेर चाहिँ उक्त कार्य गरिन्छ भन्ने कुरा चाहिँ सिद्धान्त हो, त्यो चाहिँ कुरा बुझ्नुपर्छ। अर्को चाहिँ सङ्गठनको सिद्धान्त, अर्को चाहिँ समन्वय तथा सञ्चारको चाहिँ सिद्धान्त है, समन्वय गर्नुपर्छ र सञ्चार गर्नुपर्छ। सञ्चार भनेको चाहिँ प्रवाह गर्नुपर्छ भन्नुको हो। राज्य र नागरिक बिचको चाहिँ असल सम्बन्ध विकासको सिद्धान्त हुन्छ। राज्य र नागरिक बिचको चाहिँ सम्बन्ध असल हुनुपर्छ होइन, राज्य जिम्मेवार र जवाबदेही हुने सिद्धान्त हुनुपर्छ। अर्को चाहिँ नागरिकको सन्तुष्टिको स्तर पनि हुनुपर्छ है, यी कुराहरूबाट चाहिँ हुन्छ होइन। सन्तुष्टि भनेको चाहिँ सेटिस्फ्याक्सन, नागरिकको चाहिँ सेटिस्फ्याक्सन हुनुपर्छ होइन, त्यो चाहिँ बुझ्नुपर्छ साथीहरूले। अर्को चाहिँ के छ भन्दाखेरि सेवा प्रवाहमा प्रभावकारिताको सिद्धान्त हुन्छ। सेवा प्रवाहमा सरलता, मितव्ययिता र पारदर्शिताको ट्रान्सप्यारेन्सी हुनुपर्छ है साथीहरू, ट्रान्सप्यारेन्सी हुनुपर्छ। अर्को चाहिँ गुणस्तरीय सेवा प्रवाहको सिद्धान्त हुनुपर्छ। अर्को चाहिँ एकद्वार सेवा प्रवाहको सिद्धान्त हुनुपर्छ। प्रतिवेदनको सिद्धान्त हुनुपर्छ। गरेको होइन काम कारबाहीको बारेमा चाहिँ जानकारी गराउने कुरोलाई चाहिँ हामी प्रतिवेदन भन्छौँ। सुशासनको सिद्धान्त हुनुपर्छ है साथीहरू होइन, सेवा प्रवाह गर्नुको चाहिँ सुशासनको सिद्धान्त हुनुपर्छ। सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू, तरिकाहरू तथा माध्यमहरू के छ होइन, सुरुमा त सरकारी संयन्त्रबाट चाहिँ सार्वजनिक सेवा प्रवाह हुन्छ। यो हामीले सबैले हेरेको, उपयोग गरेको, सेवा प्राप्त गरेको कुरा हुन्। सङ्घीय र प्रादेशिक मन्त्रालय हुन्छ होइन, संवैधानिक निकाय हुन्छन्, विभाग हुन्छन्, सचिवालय हुन्छन्, आयोग हुन्छन्, न्यायालय हुन्छ। न्यायालय भनेको चाहिँ अदालतलाई चाहिँ न्यायालय भन्छन्। प्रादेशिक होइन कार्यालयहरू हुन्छन्, स्थानीय निकायहरू हुन्छ। स्थानीय निकाय भनेको चाहिँ जस्तै स्थानीय स्तरमा सञ्चालित भएको चाहिँ कार्यालयहरू होइन, जस्तै गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू है, महानगरपालिका, उपमहानगरपालिका, यी सब चाहिँ स्थानीय निकायहरू हुन्। अस्पताल हुन्छन्, सेना हुन्छ, प्रहरी हुन्छ आदिका माध्यमबाट चाहिँ सरकारी संयन्त्रबाट चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नु चाहिँ यो निकाय या तरिका या माध्यम पनि भन्न सकिन्छ। अर्को चाहिँ निजी क्षेत्र पनि हुन्छ। निजी क्षेत्र वस्तु तथा सेवाको चाहिँ उत्पादन, व्यापार तथा व्यवसाय गर्ने, उद्योग धन्दा तथा कल कारखाना सञ्चालन गर्ने, यातायात तथा सञ्चार सेवा हुन्छ। अर्को चाहिँ भौतिक पूर्वाधार निर्माण सेवा हुन्छन्, पर्यटन व्यवसाय, होटल व्यवसाय हुन्छन्, बैंकिङ तथा वित्तीय सेवा सञ्चालन हुन्छ, व्यावसायिक सामाजिक जिम्मेवारी। यो सबै चाहिँ कसले गर्छ त भन्दाखेरि यो सब चाहिँ निजी क्षेत्रले गर्छन्, तर यसलाई चाहिँ नियमनकारीको रूपमा चाहिँ सार्वजनिक क्षेत्र रहेको हुन्छ होइन। सार्वजनिक क्षेत्रभन्दा पनि सरकारी संयन्त्र चाहिँ रहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसै गरी गैर सरकारी संयन्त्र एनजिओ होइन, यी सब इन्टरनेसनलहरू हुन्छन् है, एनजिओ आइएनजिओ है। त्यसपछि सचेतना, जागरण र सशक्तिकरण, त्यसै गरी समन्वय तथा साझेदारी होइन। सार्वजनिक संस्थानहरू भनेको खास संस्थान, नेपाल टेलिकम, आयल निगम, नेपाल विद्युत प्राधिकरण इत्यादि। त्यसै गरी
साझेदारी होइन करार वा सम्झौता, सार्वजनिक निजी साझेदारी करार, लाइसेन्सिङ इत्यादि भनेको चाहिँ करार सम्झौताहरू हुन्। नागरिक समाज खबरदारी पक्षपोषण तथा जनदबाव, त्यसै गरी जनपरिचालन नेतृत्व तथा साथीहरू यो माथिको चाहिँ साझेदारी करार सम्झौता छोडे पनि छोड्नु, तर यो चाहिँ नागरिक समाज नछोड्नु, यो चाहिँ एकदम महत्त्वपूर्ण हो होइन। यो पोइन्ट चाहिँ नछोड्नु। अर्को चाहिँ सरकारी संयन्त्र नछोड्नु, निजी क्षेत्र नछोड्नु, अर्को चाहिँ गैर सरकारी नछोड्नु, नागरिक समाज नछोड्नु है। यी 3-4वटा चाहिँ 4वटा 5वटा लेख्यो भने त्यसैले नै चाहिँ तपाईँको चाहिँ उत्तर पुग्नेछ है। त्यसै गरी सार्वजनिक सेवा पर्वमा आधुनिक दृष्टिकोण नवीन प्रवृत्तिहरू के छ हो, त्यही कुरा मैले अघि भनेको थिएँ नि, एनपिएम एनपिएस एनपिजी हो, त्यो कुरा आयो। सार्वजनिक सेवा पर्व राज्यको दायित्व र नागरिक अधिकारको रूपमा चाहिँ उदाएको छ है। के हो त भन्दाखेरि सार्वजनिक सेवा पर्व गर्ने भनेको चाहिँ राज्यको दायित्व र नागरिकको चाहिँ अधिकार हो। सार्वजनिक सरकारको विषयको रूपमा रहेको हुन्छ। यो चाहिँ सार्वजनिक सरकारको विषय हो। समावेशी सेवा प्रवाहको चाहिँ अवधारणा हो है। त्यसै गरी प्रविधि मैत्री विद्युतीय सेवा प्रवाहको चाहिँ रूपमा रहेको हुन्छन्। यो प्रविधि मैत्री मैले अघि नै भने, अहिलेको जेनेरेसनलाई चाहिँ प्रविधि मैत्री विद्युतीय सेवा प्रवाह हुनुपर्छ है। त्यस्तो चाहिँ नवीन प्रवृत्ति हो। एकद्वार प्रणालीमा आधारित सेवा हुन्छ। सबै सेवा चाहिँ एकै स्थानबाट प्रवाह हुने गर्नुपर्छ। त्यसै गरी मुस्कान सहितको सेवा प्रवाहको रूपमा हुनुपर्छ। कार्यालयको लेआउट चाहिँ राम्रो हुनुपर्छ, त्यो कुरा पनि लेख्न सक्नुहुन्छ है। यस्ता कुरा कर्मचारी होइन के अरे अर्को चाहिँ नवीन अवधारणा भनेको के हो त भन्दाखेरि गुणस्तरीय सेवा प्रवाह हुनुपर्छ। यी कुराहरू पनि लेख्न पाइयो। त्यसै गरी सार्वजनिक सेवा प्रवाहका नवीन तरिकाहरू विधिहरू, हातमा सेवा हुनुपर्छ, सर्भिस इन ह्यान्ड होइन भन्नुको चाहिँ विद्युतीय सेवा। त्यसै गरी अनलाइन इन्टरनेटको माध्यमबाट सेवा हुनुपर्छ। अर्को चाहिँ घुम्ती वा घर दैलो सेवा हुनुपर्छ। अर्को चाहिँ क्षतिपूर्ति सहितको नागरिकबाट पत्र हुनुपर्छ। अर्को चाहिँ विद्युतीय शासनमा आधारित सेवा हुनुपर्छ। एकद्वार सेवा हुनुपर्छ, वन डोर सर्भिस हुनुपर्छ। समावेशी सेवा हुनुपर्छ, इन्क्लुसिभ सर्भिस डेलिभरी हुनुपर्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा चाहिँ सेवा प्रदायकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र सेवाग्राहीको पनि चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। दुवैले चाहिँ निश्चित मापदण्ड ऐन कानुन चाहिँ पालना गर्नुपर्ने कानुनी प्रावधान रहेको छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। मात्र सेवा प्रदायकको दायित्व हुँदैन, भूमिका हुँदैन, त्यहाँ चाहिँ सेवाग्राहीको पनि महत्त्वपूर्ण भूमिका हुन्छन् होइन। रोल मोडल चाहिँ त्यो सेवाग्राही पनि हुने गर्दछन् भन्ने कुरा बुझ्नुपर्छ। आफ्नो निकायबाट प्रदान गर्ने सेवाहरूको बारेमा चाहिँ जानकारी राख्ने होइन। सेवा प्रदायकले सेवा प्रवाह गर्ने कार्ययोजना तयार गर्नुपर्छ। त्यसै गरी सेवाग्राहीको माग, आवश्यकता तथा प्राथमिकताको पहिचान गर्ने, सेवामा सबैको समान पहुँच कायम राख्ने, त्यसै गरी सरकारको नीति तथा कार्यक्रमको चाहिँ कार्यान्वयन गर्ने, दक्ष र अधाब्धिक हुने। अर्को चाहिँ सार्वजनिक कोषको सदुपयोग र सम्मान गर्ने, कानुन एवं कार्यविधिको समयानुकूल परिमार्जन गर्ने। त्यसै गरी सेवाग्राहीप्रति समान तथा सम्मानजनक व्यवहार गर्ने। त्यसै गरी देश र जनताको बृहत्तर हितलाई चाहिँ ध्यान दिने। अर्को चाहिँ सरकारी सम्पत्तिको संरक्षण गर्ने। अर्को चाहिँ सेवा वितरणको मापदण्ड र कार्यविधि चाहिँ पारदर्शिता कायम गर्ने। अर्को चाहिँ सार्वजनिक स्रोत र साधनको मितव्ययिता परिचालन तथा उच्चतम उपयोग गर्ने। अर्को चाहिँ ऐन कानुनको चाहिँ परिपालना गर्ने। अर्को चाहिँ गुणस्तरीय सेवा प्रदान गर्ने, कार्य सम्पादन प्रक्रियालाई सरलीकरण गर्ने होइन, प्रक्रियालाई छुट्याउने, अर्थात् सेवालाई चाहिँ प्रक्रियामुखी भन्दा पनि नतिजामुखी हुनुपर्छ र सेवाग्राहीको सन्तुष्टिमुखी हुनुपर्छ। आधारभूत मानवीय मूल्य मान्यताप्रति सम्मान गर्ने, शिष्ट र नम्र व्यवहारसहित सेवा वितरण गर्ने। त्यसै गरी सम्पूर्ण जाति वर्ग क्षेत्र तथा समुदायप्रति समान भाव राखी सेवा वितरण गर्ने, अर्थात् भेदभावको भावना राख्नु नहुने, सामाजिक न्याय कायम हुने गरी जनतामा सेवा पुर्याउने। अर्को चाहिँ कानुनले तोकेको आचरण र अनुशासनको चाहिँ पालना गर्ने, कानुन न्याय तथा सदाचार र नैतिकताको मान्यतामा रही कार्य सम्पादन गर्ने, जनताको गुनासोको समयमै सुनवाई र व्यवस्थापन गर्ने, परिणाममुखी तथा नतिजामुखी कार्य गर्ने, नवीनतम तौर तरिका तथा प्रभावकारी ढङ्गले चाहिँ सेवा प्रवाह गर्ने, नागरिकलाई सन्तुष्टिमा ध्यान दिने, नागरिकको सन्तुष्टिमा चाहिँ ध्यान दिने। अर्को चाहिँ सामाजिक परिचालनमा चाहिँ सहयोग गर्ने। त्यसै गरी निष्पक्ष तटस्थ प्रतिबद्ध भएर चाहिँ सेवा प्रवाह गर्ने। अर्को चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय हितलाई प्रवर्धन गर्ने, शासकको भावना होइन सेवकको भावना चाहिँ राख्नुपर्दछ। अहिले चाहिँ के राख्छ भन्दाखेरि कर्मचारीहरू शासकको भावना होइन, त्यसलाई चाहिँ निरुत्साहित गर्दै हामीले चाहिँ हामी चाहिँ राष्ट्रिय सेवक कर्मचारी भन्छौँ नि हो, त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ कर्मचारी भएर गइसकेपछि त्यो चाहिँ हामी शासक होइन कि हामी राष्ट्रिय सेवक कर्मचारी हो, सेवक हो है। त्यही भएर चाहिँ शासकको भावना नभई सेवकको भावना चाहिँ राख्नुपर्छ। त्यसै गरी सेवा वितरण प्रक्रियामा चाहिँ सेवाग्राहीको भूमिका दायित्व, सरकारको निजी कार्यक्रमको सामान्य जानकारी राख्ने,
मुलुकको संविधान तथा ऐन कानुनको अध्ययन गर्ने, त्यसैले आफूले लिनेको सेवाको बारेमा जानकारी राख्ने र सोको लागि आवश्यक कागजात, शुल्क तथा सामान्य प्रक्रिया पुर्याएर चाहिँ सेवा माग्ने, सेवा प्रदायकसँग उचित व्यवहार गर्ने तथा सेवा वितरणमा सहयोग गर्ने, असन्तुष्ट सेवाप्रति गुनासो गर्ने, असल काम र प्रभावको प्रचार प्रसार गर्ने, त्यसरी सेवा प्रदायक कर्मचारीप्रति वैयक्तिक रिस तथा आक्षेप नलगाउने, नियम तथा कानुन र प्रक्रिया पालना गर्ने, धैर्यताका साथ सेवा लिन पालोमा बस्ने, सार्वजनिक सुनवाईमा सक्रिय तथा रचनात्मक भूमिका निर्वाह गर्ने, वस्तु सेवाको चाहिँ छनौट र सदुपयोग गर्ने, सही सूचना सम्प्रेषण गर्ने, गुणस्तरीय प्रभावकारी सेवाको लागि दबाब दिने, राज्यलाई समयमै कर तिर्ने इत्यादि चाहिँ के भयो भन्दाखेरि सेवाग्राहीको चाहिँ भूमिका हुने भयो। अर्को चाहिँ सेवा पर्वमा सेवाग्राहीका अधिकारहरू हैन, सेवा पर्वमा सेवाग्राहीको अधिकार पनि हुन्छ। यी अधिकारहरू तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अब खासै त्यति सोध्ने नहुनाले अब त्यो तपाईँ सरसर्ती हेर्नुहोला हैन, भिडियो लामो हुनसक्छ, त्यही भएर म अलि छुट्याउन चाहे भन्दै अब अगाडितिर लागे। अब अर्को चाहिँ के छ भन्दाखेरि अर्को अगाडि बढ्दाखेरि नेपालको सार्वजनिक सेवा पर्वमा देखा परेको समस्या। हजुर साथीहरू यो पनि एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ पढेर जानु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो प्राय सोधिरहने हो। सेवाको परिमाण र गुणस्तर तथा दिगोपना कमजोरी रहेको छ। अर्को चाहिँ सेवा वितरणको प्रक्रियामा चाहिँ कमजोरी रहेको छ, घुमाउरो तथा पट्यार लाग्दो प्रक्रिया हैन, परम्परागत कागजमुखी हुन्छन्, सेवाको लागत उच्च हुने, बढी समय लाग्ने, असमानता र विभेद हुने। अर्को चाहिँ संरचना, स्रोत संरचना, जनशक्तिमा कमजोरी हुने, दक्ष कर्मचारीको अभाव हुने, कर्मचारीको अभाव। अर्को चाहिँ विद्वान संरचनामा कर्मचारीलाई चाहिँ बस्न समेत समस्या हुने। अर्को चाहिँ आर्थिक स्रोतको अभाव हुने। अर्को चाहिँ उपलब्ध साधन स्रोतको मितव्ययी तथा प्रभावकारी प्रयोग नहुनु। अर्को चाहिँ फरक क्षमता भएका सेवाग्राही मैत्री भौतिक संरचनाको अभाव हुनु। यी कुराहरू हुन् साथीहरू। सेवा वितरकमा पनि कमजोरी हुन्छ, काम गर्न नचाहने हैन, काम पन्छाउने बानी हुने, सरकारको नीति कानुन तथा आफूले सम्पादन गर्ने कार्यको जानकारी नराख्ने, कामको असहयोग गर्ने, आलोचना मात्रै गर्ने, कार्यालयमा नियमित रूपमा उपस्थित नहुने, अनुशासनको कमी, सेवा वितरण गर्दा शासकको भावना हुनु हैन। हामीले अहिले नै भर्खर पढौँ, शासकको भावना नभइकन सेवकको भावना हुनुपर्छ भन्ने कुरा। न्यून क्षमता र दक्षता हुने है, आर्थिक प्रलोभनमा पर्ने, भ्रष्टाचार गर्ने हैन, सार्वजनिक कोषको दुरुपयोग गर्ने, सदाचार र नैतिकतामा क्षयीकरण हुने। अर्को चाहिँ सेवा प्रापकमा कमजोरी हैन, सेवा प्रापकमा पनि कमजोरी हुन्छ है, कुरा नबुझ्ने, बोल्ने, अभद्र व्यवहार गर्ने हैन, कर्मचारीसँग सेवाको सही समय र स्थानमा गुनासो गर्ने, सार्वजनिक हैन सुनवाई तथा छलफलमा रुचि नराख्ने, सरकार तथा देशप्रतिको दायित्व पुरा नगर्ने, कर समयमा नतिर्ने इत्यादि सेवाग्राहीमा पनि समस्या रहेको हुन्छन् हैन, कमजोरी छ। नीति कार्यक्रम तथा कानुनमा समसामयिक परिमार्जन तथा सुधार हुन नसक्नु, समन्वयको अभाव हुनु हैन, यी कुराहरू पनि हुन्। कार्यान्वयनमा चाहिँ फित्लोपना, दोहोरो अर्थ लाग्ने कानुनी व्यवस्था हुनु। अर्को चाहिँ सार्वजनिक सेवा प्रभावकारी हुन नसक्नका कारणहरू हैन, यो पनि समस्या नै हो। सरकारी सेवाको मापदण्ड र स्तर निर्धारण नगरिनु, सरकारी कार्य सञ्चालन प्रक्रिया सरल र सहज छैन, नतिजा उन्मुख भन्दा पनि प्रक्रियामा अल्झिएको, परिवर्तनलाई ग्रहण गर्न नसक्नु, सेवाग्राहीहरूमा सचेतना तथा सशक्तिकरणको चाहिँ कमी रहेको, सेवाग्राहीसँग सेवा छनौटको न्यून अवसर रहेको, सेवा वितरण बिन्दुमा सरल तथा सहज पहुँच नहुनु, सेवा प्रदायकहरूमा सञ्चार सिपको अभाव। अर्को चाहिँ शिष्ट र नम्र व्यवहारको कमी, व्यावसायिक र सिप र गुणको चाहिँ कमी, स्थानीय भाषा र संस्कृतिको व्यवस्था, गोप्यतामा रमाउने बानी। अर्को चाहिँ अनियमितता र भ्रष्टाचार, तग संरचना र जिम्मेवारीको पन्छाउने शैली हुनु इत्यादि सब के हो त भन्दाखेरि समस्या पनि भन्नु, कारण पनि भन्नु, कुरा चाहिँ त्यही हो। अब यसलाई चाहिँ सुधार गर्ने उपायहरू के हो भन्दाखेरि यसलाई जहिले पनि सुधार गर्ने उपायहरू लेख्दाखेरि त्यही समस्या, त्यही कारण है, त्यही अब चुनौतीलाई हैन उल्ट्याएर हामीले चाहिँ त्यसका समाधानका चाहिँ उपायहरू लेख्न सक्छौँ है। सार्वजनिक सेवा वितरणलाई सुधार गर्ने विभिन्न तरिकाहरू, यो चाहिँ तपाईँहरूले सरसर्ती हेर्नु होला, कुराहरू चाहिँ सब त्यही हुन्छन् हैन। अब त्यहाँ चाहिँ के अरे त्यही कुरालाई चाहिँ उल्ट्याउने, त्यहाँ नभएको कुरालाई यहाँ चाहिँ अब गर्ने भन्ने कुरा चाहिँ अवलम्बन गर्ने हैन, त्यस्तो कुरामा चाहिँ जोड दिने हैन, त्यस्तो गर्ने कुरामा। अर्को चाहिँ भ्रष्टाचार जन्य गतिविधि छन् हैन, नैतिक कर्मचारीको नैतिकतामा प्रश्न उठ्ने कुराहरूमा चाहिँ त्यसले चाहिँ निरुत्साहित गर्दै हैन, सुधार गर्दै जाने हैन भन्ने कुरा चाहिँ लेख्नुपर्छ है साथीहरू। यति कुरा बुझ्दै हैन अब अगाडितिर हामीले चाहिँ अगाडि बढ्ने प्रयास गर्दैछौँ है साथीहरू। सेवा वितरणमा पनि संलग्न कर्मचारीको चाहिँ भूमिका हुन्छ के, सेवा प्रवाह गर्ने कार्यविधि तयार गर्नेमा भूमिका हुन्छ। अर्को चाहिँ सेवा वितरण गर्ने, देश र जनताको बृहत्तर हितलाई चाहिँ ध्यानमा दिई सेवा प्रदान गर्ने, यस्ता कुराहरू हुन्छ। सेवा प्रापक तथा जनताको चाहिँ भूमिका हुन्छ। सही र पर्याप्त सूचना प्रवाह गर्ने
त्यस्ता कुराहरू पनि हुन्छन्। निजी साथीहरू, म यहाँ तपाईँहरूलाई चाहिँ PDF देखाउँदैछु है साथीहरू। यो चाहिँ मैले टेलिग्राम ग्रुपमा पनि अपलोड गरिसकेको छु र WhatsApp ग्रुपमा पनि राखिसकेको छु। तपाईँ WhatsApp ग्रुप या टेलिग्राम ग्रुपमा चाहिँ जोइन भएर यो PDF चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र आफैले पनि सरसर्ती हेरेर चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने कुरा पनि म फेरि जानकारी गराएँ साथीहरूलाई। अर्को चाहिँ सार्वजनिक सेवा प्रवाह चाहिँ निजी क्षेत्रको कस्तो भूमिका हुन्छ? कानुनको पालना गरी व्यवसाय सञ्चालन तथा सेवा प्रवाह गर्ने, वित्तीय अनुशासन कायम राख्ने, व्यावसायिक सामाजिक उत्तरदायित्व पुरा गर्ने, सेवा वितरणमा सम्झौता तथा साझेदारी गर्ने। अरू चाहिँ कृत्रिम अभाव, कालोबजारी, मूल्य वृद्धि, सिन्डिकेट हटाउने। नागरिक समाजको के हुन्छ? प्रभावकारी सेवाका लागि दबाब दिने, आवश्यक सेवाको माग गर्ने, सेवा प्रदायक र सेवाग्राही बिचको सुमधुर सम्बन्ध कायम गर्नका लागि सहयोग गर्ने। त्यसैगरी सार्वजनिक सेवा प्रवाह सुधारका क्षेत्र कानुन र नीतिगत सुधार हुनुपर्छ। जनताको आवश्यकता तथा समसामयिक स्पष्ट र भविष्य उन्मुख नीति निर्माण हुनुपर्छ। अर्को चाहिँ सेवा वितरणमा सरलीकरण र आधुनिकीकरण हुनुपर्छ। संरचना र संस्थागत सुधार हुनुपर्छ। अर्को चाहिँ सेवाग्राही मैत्री भौतिक संरचना हुनुपर्छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था हुनुपर्छ। सेवा वितरण केन्द्रहरूको चाहिँ विस्तार तथा विकेन्द्रीकरण हुनुपर्छ। त्यसैगरी प्रक्रियामा सुधार पनि गर्नुपर्छ। अर्को चाहिँ व्यवहारमा सुधार गर्नुपर्छ। व्यवहारमा के सुधार हुनुपर्छ? नियमितता हुनुपर्छ, अनुशासन हुनुपर्छ, नैतिक बयान हुनुपर्छ, सदाचार हुनुपर्छ, हैन, पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, सरकारको सम्पत्तिको संरक्षण गर्ने र सदुपयोग गर्ने किसिमको हुन्छ, सेवाग्राहीसँग उचित व्यवहार गर्ने किसिमको हुनुपर्छ। अर्को चाहिँ सेवाग्राहीमा चाहिँ सुधार गर्ने, आफूले लिने सेवाको चाहिँ सामान्य जानकारी राख्ने, सेवा लिँदा चाहिँ कानुनी प्रक्रिया पुरा गर्ने, आवश्यक कागजात चाहिँ पुर्याउने है, कागजात नपुर्याएका चाहिँ सेवा लिनको लागि चाहिँ नआत्तिने, होइन, कागजात पहिला चाहिँ आफ्नो दायित्व पुरा गर्ने अनि मात्र चाहिँ अधिकारको कुरो हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ राज्यप्रतिको चाहिँ दायित्व छँदैछ यहाँ, राज्यप्रतिको चाहिँ दायित्व पुरा गर्ने, राज्यलाई समयमै कर तिर्ने, सार्वजनिक सुनवाई तथा छलफलमा चाहिँ सहभागी हुने, होइन, त्यस्ता कुराहरू चाहिँ चासो राख्नुपर्छ, होइन, सेवाग्राहीले। अर्को चाहिँ प्रभावकारी सेवा वितरणले ल्याउने परिवर्तनको सुधार, सेवामा चाहिँ गुणस्तरमा सुधार आउँछ, प्रक्रियामा छिटो आउँछ, प्राविधिक क्षमतामा चाहिँ सुधार आउँछ, प्रमोट ट्रान्सपेरेन्सी हुन्छन्। अर्को चाहिँ अपनत्वको भाव, राज्य र जनता बिचको सुमधुर तथा विश्वास सम्बन्ध हुन्छ, दक्षता क्षमता, होइन, कार्य सम्पादनमा अभिवृद्धि हुन्छ, नैतिकता र सदाचारमा चाहिँ बढोत्तरी हुन्छ, उपलब्ध स्रोतको महत्तम र मितव्ययी उपयोग हुन्छन्, शासन लाभको समन्यायिक वितरणको सामाजिक न्यायको प्रवर्तन हुन्छ, सामाजिक परिचालन हुन्छ, सुशासन कायम हुन्छन्, जस्ता कुराहरू हुन्छ। अर्को नेपालमा सार्वजनिक सेवा प्रभावकारी बनाउन चालिएका प्रमुख कदमहरू के छ त भन्दाखेरि शासन प्रणालीप्रति सार्वभौम जनताको सहभागी तथा स्वामित्व अभिवृद्धि होस् भन्ने मुख्य उद्देश्यले एकात्मक तथा केन्द्रीकृत शासन प्रणालीको अन्त्य गरी 3 तहको सरकार रहेको सङ्घीय शासन प्रणालीको चाहिँ अवलम्बन गरेको छ है। सूचना सञ्चार प्रविधिको ICT को चाहिँ प्रयोगमा, होइन, जोड दिएको छ। सुशासन ऐन तथा कानुन बनाई निर्णयका तौरमा चाहिँ घटाइएको तथा अधिकार परियोजनाको व्यवस्था गरिएको छ। अर्को चाहिँ सेवा प्रवाह गर्ने विभिन्न सरकारी निकायमा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र कायम रहेको। अर्को चाहिँ पब्लिक अडिट हुने गरेको, पब्लिक हियरिङ हुने गरेको आदि गर्नुपर्ने व्यवस्था रहेको। अर्को चाहिँ सहभागिता मूलक योजना तथा विकास अभ्यास गर्न थालिएको। अर्को चाहिँ के छ भन्दाखेरि सूचनाको हक सम्बन्धी होइन कानुन रहेको। अर्को चाहिँ सूचनाको हक सम्बन्धी कानुन। अर्को चाहिँ सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष ग्राहक सन्तुष्टि सर्वेक्षण गर्ने गरेको। जनताको गुनासो व्यवस्थापनका लागि चाहिँ उजुरी पेटिका राखेको। सार्वजनिक सुनवाई गर्ने, गुनासो सुन्ने अधिकारी तोक्ने, होइन। त्यसैगरी विभिन्न समयमा चाहिँ एकीकृत तथा घुम्ती सेवा प्रवाह कार्यक्रम सञ्चालन गरी जनताका आधारभूत सेवाहरू चाहिँ जनताको घर आँगनमै पुर्याउने। अर्को चाहिँ वेबसाइट सञ्चालन गरी विभिन्न निकायले चाहिँ सम्भव हुने सेवाहरू चाहिँ अनलाइन मार्फत सेवा प्रवाह गरी गभर्नेन्स स्थापना गर्ने दिशामा चाहिँ प्रयास गरिरहेको। नेपालमा चाहिँ सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रावधानहरू, नीतिगत प्रावधान के हुन्छ त भन्दाखेरि नेपालको वर्तमान संविधानमा, अर्को चाहिँ उपभोक्ता संरक्षण ऐन 2054, निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा पनि रहेको छन्। सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 र नियमावली 2065, अर्को चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, आर्थिक प्रशासन सम्बन्धी ऐन तथा नियमावली रहेको हुन्छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 पनि रहेको छ। स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056 रहेको छन्। सेवा प्रवाह सरलीकरण निर्देशिका 2067 हो क्यारे साथीहरू। यो चाहिँ एकचोटि हेर्नु होला, मलाई चाहिँ 2067 हो जस्तो लाग्यो, त्यही भएर मैले यहाँ लेखेँ, होइन। तपाईँ एकचोटि हेर्नु होला, सेवा प्रवाह सरलीकरण निर्देशिका, होइन, 2067 हो। अन्य सम्बद्ध नीति तथा कानुनहरू, त्यसै गरी संस्थागत व्यवस्था तथा प्रावधानहरू, राज्यका अङ्ग तथा संवैधानिक निकायहरू, सङ्घका विषयगत मन्त्रालयहरू, सचिवालय, आयोग, विभाग, केन्द्रीय स्तरका कार्यालयहरू, प्रदेश मन्त्रालय निकाय तथा कार्यालयहरू, प्रदेश स्तरीय कार्यालय,
कार्यालयहरू, जिल्ला स्तरका कार्यालयहरू, स्थानीय निकायहरू रहेको हुन्छन्, गाउँपालिका र नगरपालिका रहेको हुन्छ, सार्वजनिक संस्थान रहेको हुन्छन्, गैर सरकारी सङ्घ संस्था रहेको हुन्छ, कार्यगत व्यवस्था र प्रावधानहरू, सार्वजनिक सुनवाई रहेको हुन्छन्, क्षतिपूर्ति सहितको नागरिकता पत्र हुन्छ, गुनासो व्यवस्थापन रहेको हुन्छ, घुम्ती सेवा तथा घर दैलो सेवा रहन्छ, सहायता कक्ष, हेल्प डेस्क आदि रहेको छ। सार्वजनिक सेवा प्रवाहका समस्याहरू, नेपालमा पनि सार्वजनिक सेवा प्रवाहका लागि नीतिगत, कानुनी होइन धेरै समस्याहरू रहेको छ होइन। नीतिगतमा समस्या रहेछ, संस्थागत समस्या रहेको छन्, प्रक्रियागत समस्या रहेको छन्, व्यवहारगत समस्या रहेको छन्। यो चाहिँ पहिलाकै कुराहरू हो साथी, त्यही भएर मैले स्किप गर्दै अगाडि बढेँ। अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहका समस्या समाधानको उपायहरू। मैले अघि नै भने सार्वजनिक सेवा कुनै पनि समस्याले समाधानको उपाय लेख्नको लागि चाहिँ त्यो समस्यालाई नै चाहिँ उल्टाएर लेख्न पाइयो या आफ्नो मौलिकता पनि लेख्न पाइयो है। त्यसरी पनि सकेसम्म चाहिँ आफ्नो मौलिक उत्तर लेख्नु होला। मौलिक लेख्यो भने चाहिँ त्यो जस्ताको तस्तै उल्टायो भने चाहिँ अलि नराम्रो हुन्छ, अलि त्यति चाहिँ राम्रो मानिँदैन त्यस्तो उत्तरलाई। आफ्नो मौलिक उत्तर लेख्नुभयो भने त्यसलाई बढी प्राथमिकता दिन्छ र अङ्कभार पनि बढी दिने हुने गर्छ। त्यही भएर हो। प्रक्रियागत समाधान कसरी गर्न सकिन्छ त साथीहरू? हरेक निकायको छुट्टा छुट्टै स्ट्यान्डर्ड अपरेसन प्रोसेस तयार गर्ने, रिजल्ट ओरिएन्टेड प्रशासनको चाहिँ अवलम्बन गर्ने, अर्को चाहिँ निर्णय प्रक्रिया सरलीकरण गर्ने, नतिजामुखी अनुगमन तथा मूल्याङ्कन पद्धतिको अवलम्बन गर्ने, अर्को चाहिँ नप्रवर्तनमा चाहिँ जोड दिने। त्यसै गरी व्यवहारत मूल्य मान्यता आचरणमा चाहिँ सुधार गर्नुपर्छ होइन। मूल्य मान्यतामा चाहिँ सुधार गर्नु पर्यो, हार्दिकता प्रकट गर्ने संस्कारको विकास गर्नु पर्यो, प्रोत्साहन प्रणालीको चाहिँ अवलम्बन गर्नु पर्यो, पारदर्शी कार्य संस्कृतिको विकास गर्नु पर्यो, व्यवसायी मूल्य मान्यताको निर्माण र अभ्यास गर्नु पर्यो, अनुसन्धान र विकासमा चाहिँ जोड दिनुपर्छ। अन्य उपायहरू पनि नवीन व्यवस्थापिको सिद्धान्तको चाहिँ प्रयोग र प्रवर्धन गर्नुपर्छ होइन। 6 सिग्माको उपयोग गर्नुपर्छ। अर्को चाहिँ संविधान, राज्यको दायित्व साथसाथै नागरिकको कर्तव्य पनि उल्लेख गर्नुपर्छ। प्रशासनलाई राजनीतिबाट मुक्त गर्नुपर्छ। समावेशी सार्वजनिक प्रशासनको स्थापना र अभ्यास गर्नुपर्छ। भारत लगायत देशमा जस्तै उपभोक्ता अदालतको चाहिँ स्थापना गर्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा रहेको असल प्रावधान तथा अभ्यासहरूलाई चाहिँ अनुसरण गर्नुपर्छ। अब त साथीहरू यो सार्वजनिक सेवा प्रवाहबाट चाहिँ होइन यस टपिकबाट चाहिँ सोध्न सकिने सम्भावित प्रश्नहरू यहाँ राखिएको छ। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला स्क्रिनमा होइन। विगतमा सोधिएको प्रश्नहरू होइन र यी प्रश्नहरू प्रायः चाहिँ जहिले पनि सोधिरहेको हुन्छन्। त्यही भएर पनि मैले यो चाहिँ तपाईँहरूलाई चाहिँ राखेको छु है। र यो चाहिँ लेखेरै प्रयास गर्नु होला साथीहरू। यो हेरेर चाहिँ केही हुँदैन। लिखित पत्र बनेको चाहिँ लेख्ने होइन, लेखन सेप बनेको चाहिँ जति लेख्यो त्यति अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। परीक्षामा चाहिँ के कस्तो प्रश्न सोधेको छ भन्ने कुरा म एकचोटि भन्न गइरहेको छु है साथीहरू। सार्वजनिक सेवा भन्न लेखे बुझिन्छ र यसका प्रकारहरू चाहिँ छोटकरीमा लेख्नुहोस् भन्ने कुरा छ होइन। यस्ता प्रश्नहरू प्रायः सोधिरहेको हुन्छन्। प्रायः यो प्रश्न चाहिँ प्रायः सोधिरहेको हुन्छन् साथीहरू। यो चाहिँ विशेष, यो चाहिँ धेरै इम्पोर्टेन्ट प्रश्न हो कि सार्वजनिक सेवाको प्रवाहको परिचय दिँदै यसका उद्देश्यहरू लेख्नुहोस्, वा सार्वजनिक सेवा प्रवाहको परिचय दिँदै यसका महत्त्व लेख्नुहोस्, सार्वजनिक सेवा प्रवाहको चाहिँ परिचय दिँदै यसमा रहेका समस्याहरू होइन लेख्नुहोस् होइन। त्यस्तो प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छन् साथीहरू, बुझ्नुपर्छ। प्रश्न सोध्ने चाहिँ ट्रेन्ड के छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र त्यही आकलन गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र परीक्षामा चाहिँ सफल अवश्य भइन्छ भन्ने कुरा पनि साथीहरूले चाहिँ बुझ्नुपर्छ। अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहका नवीन दृष्टिकोणहरूको बारेमा प्रकाश पार्नुहोस् है। यो कुराहरू पनि अहिले चाहिँ खासमा चाहिँ सोधिरहेको हुन्छन् होइन। यो प्रश्न चाहिँ खासमा सोध्ने भनेको चाहिँ नासु लेभलमा चाहिँ सोध्ने हुन्छन्। यो खरिदारलाई चाहिँ त्यति चाहिँ सोध्ने हुँदैन होइन। नासु र शाखा अधिकृतलाई चाहिँ बढी सोध्ने हुन्छन् है। यदि तपाईँ अफिसर दिँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ सेवा प्रदायकको भूमिका र सेवाग्राहीको चाहिँ दायित्वहरू। यो पनि प्रश्न एकदम इम्पोर्टेन्ट प्रश्नहरू हो र यी सबै प्रश्नहरू चाहिँ कुनै न कुनै परीक्षामा चाहिँ सोधिसकेका प्रश्नहरू हुन्। त्यही भएर चाहिँ तपाईँहरू एकचोटि लेखेरै प्रयास गर्नुहोला यी प्रश्नहरू समाधान गर्ने। सार्वजनिक सेवा प्रवाहको अवधारणा स्पष्ट गर्दै यसका माध्यमबाट हो अवधारणाहरू पनि सोधिरहेका हुन्छन् साथीहरू। अर्को चाहिँ नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूले गर्दै समस्या समाधानका सुझाव प्रस्तुत गर्नुहोस्। यस्तो प्रश्नहरू खासमा चाहिँ लङ अर्थात् लामो प्रश्नमा चाहिँ सोध्ने गर्छन् होइन। 10 अङ्कमा चाहिँ सोध्ने गरिन्छ होइन। त्यस कारणले गर्दा यस्तो प्रश्नहरू पनि एकदमै महत्त्वपूर्ण छ भनेर म तपाईँहरूलाई जानकारी गराएँ र तपाईँहरूले चाहिँ एकचोटि पक्कै पनि लेखेर चाहिँ अभ्यास गर्नुहुन्छ भने पनि मैले आशा र विश्वास राख्दै यो अर्को चाहिँ प्रश्न के छ भन्दा
नेपालमा सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा रहेका कानुनी संस्थागत र कार्यगत व्यवस्थाहरूको बारेमा चर्चा गर्नुहोस् हैन। कहिलेकाहीँ चाहिँ गाह्रो प्रश्न सोध्नु पर्यो भने यस्तो प्रश्न खासमा चाहिँ नासु लेभलमा चाहिँ प्रायः यस्तो प्रश्नहरू सोध्ने गरिन्छ साथीहरू हैन। कानुनी व्यवस्था के छ, संस्थागत व्यवस्था छ के छ, कार्यगत व्यवस्था के छ भन्ने कुरा चाहिँ सोध्ने गरिन्छ। त्यस कारणले गर्दा यो चाहिँ नासु लेभलमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। या नासु लेभल मात्र होइन साथीहरू, यदि तपाईँ चाहिँ कुनै पनि प्रदेशको सहायक पाँचौँ हैन को परीक्षा दिन जाँदै हुनुहुन्छ भने चाहिँ त्यही पनि एकदमै महत्त्वपूर्ण रहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है साथीहरू। यति भन्दै आजको कन्टेन्ट यहीँ सकेको छ र तपाईँ हाम्रो डिएस लोकसेवालाई चाहिँ एकचोटि सब्सक्राइब गरेर हैन जोडिनु होला। र डिएस लोकसेवा मात्र होइन, हाम्रो चाहिँ डिएस लोकसेवा भन्ने टेलिग्राम ग्रुप पनि रहेको छ र अर्को चाहिँ वाट्सएप ग्रुप पनि रहेको छ। मैले लिङ्क डिस्क्रिप्सनमा राखेको छु हैन, या मेरो च्यानलको डिस्क्रिप्सन पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ लिङ्क रहेको छ, वाट्सएप ग्रुपको लिङ्क पनि रहेको छन्, टेलिग्राम ग्रुपको लिङ्क पनि रहेको छन्। मैले साथीहरूलाई लगभग 2500 देखि 3000वटासम्म चाहिँ पिडिएफहरू निःशुल्क रूपमा हैन कुनै पनि शुल्क नलिइकन मैले प्रदान गरिसकेको छु। यदि तपाईँहरू पनि त्यस्तो चाहिँ लिन चाहनुहुन्छ हैन, त्यस्तो लाभ लिन चाहनुहुन्छ भने तपाईँ हाम्रो चाहिँ टेलिग्राम ग्रुप वा वाट्सएप ग्रुपमा चाहिँ जोडिएर लाभ लिन सक्नुहुन्छ भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्दै हैन हजुरहरूबाट चाहिँ बिदा लिन चाहे र फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु, चाँडै उपस्थित हुने नै छु भन्दै आजको लागि यति भन्दै म यहीँ समाप्त गरेँ। हस्त, धन्यवाद साथीहरू।